हेलो नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल एसबीआरसी इन्फोसिस नेपाल। इट्स मी शैलेश। आजको हाम्रो टपिक्स रहेको छ हाउ टु सेट अप जाभा इन योर पिसी। है, फर्स्ट अफ अल हामीले जाभा सिक्नुभन्दा अगाडि हाम्रो पिसीमा जाभा सेटअप गर्न जरुरी हुन्छ। अब हामीलाई जाभा सेटअप गर्दा के सफ्टवेयरहरू के टुल्सहरू चाहिन्छ त्यो कुराहरू म भन्नेछु र गरेर देखाउने पनि छु तपाईँहरूलाई। फर्स्ट अफ अल गाइज, हामीहरूलाई जाभा सेटअप गर्नको लागि हामीलाई जेडिके जाभा डेभलपमेन्ट किट जेडिके हामीलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् फ्रमका oracle.com। र मैले यसको यो सफ्टवेयरको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पनि छोडिदिनेछु। तपाईँहरूले त्यो डिस्क्रिप्सनदेखि नै त्यहाँ डिस्क्रिप्सनमा मैले लिङ्क छोडिदिन्छु, त्यो लिङ्कको थ्रुबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड नेक्स्ट वान गाइज, हामीले यसलाई सेटअप गरिसकेपछि इन्स्टल गरिसकेपछि हाम्रो सी ड्राइभमा एउटा बिन फोल्डर भएर बसिरहेको हुन्छ। त्यो बिन फोल्डरलाई हामीले त्यो पात है लोकेसन त्यो पातलाई कपी पेस्ट हामीले कहाँ इन्भाइरोमेन्ट पाथमा गर्नुपर्ने हुन्छ, इन्भाइरोमेन्ट सेटअप गर्नुपर्ने हुन्छ। इन्भाइरोमेन्ट सेटअप पनि म गरेर देखाउँछु तपाईँहरूलाई। यो इन्स्टल गर्नु त त्यति गाह्रो हुँदैन, इन्भाइरोमेन्ट सेटअप गर्नु गर्दा थोरै डिफिकल्ट हुनसक्छ होइन, त्यतिखेर म देखाउनेछु। अनि त्यसपछि तपाईँको यति गरिसकेपछि जाभा सेटअप भइसक्छ। जाभा सेटअप भइसकेपछि तपाईँहरूले कमान्ड लाइन खोल्नुहोस् सिएमडी। सिएमडी खोलिसकेपछि त्यसमा जाभा जेएबिए जाभा स्पेस त्यसपछि यसलाई के भन्नुहुन्छ माइनस ड्यास ड्यास भर्जन VERSIOM भर्जन गरेर इन्टर थिच्नुहोस्। त्यसपछि तपाईँलाई कुन भर्जनको जाभा इन्स्टल भयो देखाइदिनेछ, र तपाईँको इन्स्टल भएको छैन भनेदेखि पनि त्यहीँ म्यासेज थ्रुबाट तपाईँलाई म्यासेज गर्नेछ कि जाभा इन्स्टल भएको छैन, यदि भएको छ भने यो भर्जनको भएको छ भनेर तपाईँलाई देखाउनेछ। र यो कसरी हेर्ने यो पनि म तपाईँलाई प्र्याक्टिकली रूपमा कम्प्युटरमा गरेर देखाउनेछु। अनि गाइस, हाम्रो र कतिपयको कम्प्युटरमा अलरेडी जाभा सेटअप भइसकेको हुन्छ। फर्स्टमा तपाईँले यो डाउनलोड गर्नुभन्दा अगाडि तपाईँले कमान्ड प्रम्प्टमा गएर यो कोड लेखेर ट्राई गर्नुहोस्। यति ट्राई गरिसकेपछि तपाईँको यदि सेटअप भइसकेको छ भने तपाईँलाई केही गर्न परेन, यदि सेटअप भएको छैन भनेदेखि मात्र यो प्रोसेस गर्नुहोस् होइन। यति गरिसकेपछि हाम्रो जेडिके सेटअप भइसक्यो। जेडिके सेटअप भइसकेपछि हामीलाई चाहिने भनेको एउटा टेक्स्ट एडिटर। हामीले कोड गर्नलाई एउटा कुनै टेक्स्ट एडिटर चाहिन्छ। टेक्स्ट एडिटरमा तपाईँले वाट एभर कुनै पनि लिन सक्नुहुन्छ होइन। अब यसमा छ तपाईँको, मैले तपाईँहरूलाई मोस्टली रिकमेन्ड गर्ने भनेको यो तिनवटा टेक्स्ट एडिटर हो। यो तिनवटा टेक्स्ट एडिटरमा यदि तपाईँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि काम गर्दै हुनुहुन्छ, जस्तो सी शार्पमा पनि गर्नुहुन्छ होइन, अनि अन्य अरू पिएचपी अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले भिएस कोड चुज गर्नुहोस् होइन, भिएस कोडमा गर्नुहोस्। होइन मैले जाभामा मात्रै गर्दैछु अहिले होइन भन्ने थाल्नुहुन्छ भनेदेखि तपाईँले नेटबिन्स अर इक्लिप्स दुइटामा एउटा चुज गर्नुहोस् होइन। मैले चाहिँ नेटबिन्स अर इक्लिप्समा चुज गर्न भन्छु तपाईँलाई। यदि अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू गर्नुहुन्छ भनेदेखि भिएस कोड गर्नुहोस्। भिएस कोड एकदम मोस्ट पावरफुल एन्ड सो फ्यान्टास्टिक होइन। अनि त्यसमा चाहिँ अरू पनि छ इन्डिजन आइडी जेआइडी अनि एन्ड्रोइड स्टुडियो। यदि जाभादेखि तपाईँलाई एन्ड्रोइड एप मात्र डेभलप गर्छु भन्ने सोचमा हुनुहुन्छ भने एन्ड्रोइड स्टुडियो सेटअप गर्नुहोस् है। त्यसपछि अब तपाईँको ब्लुजे छ, जे एडिट छ, जे सोर्स छ, जे डेभलपर भन्ने छ, डक्टर जाभा भन्ने छ होइन। अनि त्यसपछि यो भनेको जस्ट एउटा टेक्स्ट एडिटर मात्र होइन गाइस, त्यति डिपली नलिनुहोस्। वाट एभर कुनै पनि एउटा मात्र चुज गर्नुहोस् टेक्स्ट एडिटरको लागि। तपाईँले सबलाई टेक्स्टमा पनि गर्न सक्नुहुन्छ। तपाईँकै कम्प्युटरमा भएको नोटप्याड अर नोटप्याड प्लस प्लस एउटा एक्स्ट्रा छ होइन, नोटप्याड जस्तै हो तर यसमा थोरै अलिक राम्रो फिचरहरू छ। नर्मली नोटप्याडमा नै गर्न सक्नुहुन्छ, इट्स नट अ बिग डिल होइन। तपाईँलाई मनपर्ने कुनै पनि एउटा टेक्स्ट एडिटर डाउनलोड गर्नुहोस्, सेटअप गर्नुहोस्। म भन्दिनँ कि यो नै गर्नुहोस् भनेर होइन। मोस्टली रिकमेन्ड चाहिँ म तपाईँलाई यो तिनवटा मध्ये एउटामा हेबिट बसाउनुहोस्, यति मात्र भन्न चाहन्छु। अब कसरी गर्ने त्यो म तपाईँलाई कम्प्युटरमा देखाउँछु। यत्तिकै मैले बक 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 बोलेर त केही हुँदैन होइन गाइस। लेट्स स्टार्ट द इन्ट्रो।
ओके गाइज, अब हामीहरू आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। फर्स्ट अफ अल तपाईँहरूले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्, गुगल क्रोम, मोजिला फायरफक्स, वाट एभर होइन। अब यसमा तपाईँले के लेख्नुहोस् भनेदेखि ओरेकल डट कम भनेर लेख्नुहोस्। ओरेकल डट कम लेखिसकेपछि तपाईँले डेभलपर भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ डेभलपर रिसोर्स सेन्टर भनेर देखाउँछ, यसमा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोस्। यहाँ तपाईँलाई डाउनलोड्स भनेर एउटा अप्सन आउँछ, यहाँ तपाईँले माउसलाई होभर गर्ने बित्तिकै यहाँ थुप्रै अप्सनहरू आउँछ, जसमध्ये जाभा एससीमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले ओरेकल जेडिके भनेर यहाँ देख्न सक्नुहुन्छ, जेडिके डाउनलोड भनेर अनि डकुमेन्टेसन पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मलाई अहिले जेडिके डाउनलोड गर्नुपर्नेछ, मैले डाउनलोड जेडिके डाउनलोडमा क्लिक गर्छु। यति गरिसकेपछि तपाईँले एउटा पेज खुल्छ, यसमा तलतिर स्क्रोल गर्नुहोस्, तपाईँको लिनक्स म्याक के छ होइन त्यही अनुसारले तपाईँले जेडिके डाउनलोड गर्नुहोस्। मैले चाहिँ अब विन्डोज लाई गरेर आएको छु भनेदेखि तपाईँले विन्डोजको सिधा तपाईँले यहाँ देख्न सक्नुहुन्छ 64 bit भनिरहेछ। अब यसलाई तपाईँले यसरी क्लिक गर्नुहोस्, यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आई एक्सेप्टमा क्लिक यो टिक गर्नुहोस्, त्यसपछि तपाईँले डाउनलोडमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको एप्लिकेसन डाउनलोड हुन्छ। तपाईँले यसलाई मैले सेभ गरिसकेपछि यो डाउनलोड हुन थालिसक्यो। अब यो चाहिँ मेरो कम्प्युटरमा अलरेडी छ र मैले सेटअप गरिसकेको छु, त्यसैले मैले यसलाई डाउनलोड गर्न चाहन्न, मैले यसलाई क्यान्सल गरिदिन्छु। गाइज तपाईँहरूले डाउनलोड गर्नुहोस् होइन, अनि डाउनलोड गरिसकेपछि त्यसलाई डबल क्लिक गरेर नेक्स्ट गर्दै इन्स्टल गर्ने हो। इन्स्टल गर्नु त त्यति नट अ बिग डिल भन्छु होइन। अब यसको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सनमा पठाइदिन्छु, तपाईँहरूले डाइरेक्टली लिङ्क थ्रुबाट डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड नेक्स्ट गाइज, तपाईँले जब यसलाई सेटअप गरिसक्नुहुन्छ, अब सेटअप गरिसकेपछि तपाईँले सी ड्राइभमा जानुहोस्। सी ड्राइभमा गइसकेपछि आई थिङ्क प्रोग्राम फाइल्समा हुनुपर्छ होइन, प्रोग्रामिङ फाइल्समा तपाईँले जाभा भनेर एउटा देख्नुहुन्छ, जाभामा क्लिक गर्नुहोस्। त्यसपछि मेरो भनेको जेडिके 15 हो है, जेडिके 15मा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ बिन भन्ने फोल्डर देख्नुहुन्छ, बिन फोल्डर। अब यहाँदेखिको यो सबै कुरालाई कपी गर्नुहोस्, कन्ट्रोल सी कपी गरिसकेपछि तपाईँले यहाँ इन्भाइरोमेन्ट भनेर लेख्दा नि हुन्छ, अर्थात् तपाईँले डाइरेक्टली यो कम्प्युटर अर्थात् म तपाईँलाई बाहिरैदेखि देखाउँछु, यो डिस पिसीमा क्लिक गरेर यसरी प्रोपर्टिजमा गएर पनि गर्न सक्नुहुन्छ होइन। अहिले यति लेन्दी बाटो हुन्छ, मैले डाइरेक्टली तपाईँलाई भिडियो लामो बनाउन चाहदिनँ। इन्भाइरो एडिट द इन्भाइरोमेन्ट है, द सिस्टम इन्भाइरोमेन्टलाई एडिट गर्नुहोस्। यहाँ आइसकेपछि तपाईँको एडभान्समा क्लिक भएको हुन्छ, यहाँ तपाईँको इन्भाइरोमेन्ट भेरिएबल्स भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँ तपाईँले पाथ भनेर देख्नुहुन्छ, यो तलतिर सिस्टम इन्भाइरो भेरिएबल्समा तपाईँले पाथ भनेर देख्नुहुन्छ, यसलाई एडिट गर्नुहोस्। एडिट गरिसकेपछि तपाईँले यहाँ माथि न्यू गर्नुहोस्, न्यू गरिसकेपछि यसमा कन्ट्रोल भी गरेर सेभ गर्नुहोस्, तर म यो पनि गर्न चाहन्न किनभने मेरो अलरेडी यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटअप भइसकेको छ। तपाईँले न्यू गरेर त्यहाँ पेस्ट गरेर ओके गर्नुहोस् है। यति ओके गरिसकेपछि तपाईँको सेटअप भएर इन्भाइरोमेन्ट सेटअप पनि भइसक्छ। ओके गाइज, अब तपाईँले के गर्नुहोस् भनेदेखि सिओ कमान्ड प्रोम खोल्नुहोस्। कमान्ड प्रोम खोलिसकेपछि तपाईँले यहाँ के टाइप गर्नुहोस् भनेदेखि जेएभिए जाभा स्पेस ड्यास भिइआरएसआइओएन भर्जन गर्नुहोस्, इन्टर गर्नुहोस्। यति इन्टर गरिसकेपछि तपाईँको कुन भर्जन, मेरो 15.0.2 भर्जन सेटअप भएको छ, तपाईँको कुन भर्जनको सेटअप भएको छ। यदि तपाईँको कम्प्युटरमा जाभा सेटअप भएको छैन भनेदेखि तपाईँलाई यो टाइपको म्यासेज यो टाइपको म्यासेज फाल्दैन है, यो भर्जन भनेर फाल्दैन, त्यहाँ समथिङ अन्य कुनै म्यासेज फाल्छ। र तपाईँको सेटअप भइसकेको छ भने यस्तो टाइपको म्यासेज फाल्छ गाइज। अब हाम्रो यो सेटअप त भइसक्यो, अब सेटअप भइसकेपछि बाँकी म
सेटअप भइसक्यो। सेटअप भइसकेपछि बाँकी म तपाईँलाई प्रोग्राम गरेर देखाउँछु। ओके गाइस, अब हामीले जाभामा हेलो कोड प्रिन्ट गर्नुपर्दा कसरी गर्ने भए, फर्स्ट हाम्रो जाभाको कोड तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 3-4 लाइनको छ। यसमा फर्स्ट मैले बुझाउनु पर्दा कसरी बुझाउँछु भनेदेखि, हाम्रो यो पब्लिक क्लास यो भोइड स्ट्याटिक्स छ नि, यो भनेको किवर्ड्सहरू है गाइस, त्यो तपाईँले बिस्तारै बुझ्नुहुन्छ। तपाईँले के लेख्नुहोस् भनेदेखि, पहिला पब्लिक क्लास, अब तपाईँले यहाँ क्लास नेम दिनुहोस्, वाट एभर जे पनि दिन सक्नुहुन्छ। क्लास नेम जे दिनुहुन्छ, फाइल नेम पनि त्यही नेमले सेभ गर्नुहोस् होइन। र जस्तो मैले हेलो कोड भनेर लेखेँ, अब तपाईँले यसमा चाहिँ जस्तो फर्स्ट लेटरमा चाहिँ जस्तो कुनै नम्बरहरू यस्तो कुराहरू युज गर्नु पाउनुहुन्छ, जस्तो कुनै सिम्बलहरू पनि। र तपाईँले फर्स्ट लेटरलाई क्यापिटल गर्नुहोस्, त्यसपछि स्मल गर्नुहोस्, त्यसपछिको नेक्स्ट वर्डको फर्स्ट लेटरलाई पनि क्यापिटल गर्नुहोस्। र क्लास नेममा कहिले पनि स्पेस दिने काम नगर्नुहोस्, स्पेस दिन मिल्दैन होइन। तपाईँले जस्तो सँगै लेख्न सक्नुहुन्छ, कतिपयले जस्तो हेलो यसरी पनि लेख्नुहुन्छ, इचइएलएलओ हेलो स्पेस WORLD भनेर पनि लेख्नुहुन्छ, यो पनि मानिन्छ। तर त्यति राम्रो भन्न मिल्दैन जब तपाईँले यसरी नै लेख्दा ठिक हुन्छ होइन, यसरी गर्दा पनि प्रब्लम त हुँदैन, एरर आउँदैन, तपाईँले स्पेस दिनु भएन त्यति मात्र हो। र यो भनेको हाम्रो क्लास हो, क्लास नेम, दिस इज क्लास नेम होइन। अब यो क्लास नेम, अब हामीले यसलाई ओपनिङ ट्याग भन्नेलाई होइन, ओपन गर्छौँ हामीले यो कल ब्राकेटबाट। ओपन गरिसकेपछि अब पब्लिक स्ट्याटिक्स भोइड मेन, यो लाइन भनेको हाम्रो के हो, मेन मेथड। विथआउट मेन मेथड हामीले प्रोग्राम लेख्न सक्छौँ, तर प्रोग्रामलाई रन गर्न सक्दैन, हामीलाई प्रोग्राम रन गर्नलाई मेन मेथड चाहिन्छ है। यो चाहिँ हाम्रो मेन मेथड, मेन मेथड यो चाहिँ हाम्रो के हो, क्लास, CLASS क्लास, NAME क्लास नेम, दिस वान इज क्लास नेम एन्ड दिस वान इज मेन मेथड होइन। अब हामीले प्रिन्ट गर्नु पऱ्यो, प्रिन्ट गर्नको लागि हामीले system.out.println भनेर हामीले यो कोड लेख्छौँ। यति लेखिसकेपछि हामीले यो डबल इन्भर्टेड कमाभित्र जे कुरा लेख्छौँ नि, वाट एभर जे पनि लेख्नुहोस् हो, यसलाई चाहिँ हामीले प्रिन्ट गर्न मिल्छ। अब हाम्रो आउटपुट भनेको के आउँछ, यहाँ जे छ त्यही हेलो वर्ल्ड एन्ड जाभा भनेर आउँछ। र तपाईँले जाभामा यस्तो सेमिकोलनहरू होइन, अनि कर्ली ब्राकेट, ओपनिङ, क्लोजिङ, त्यो कुराहरू नछुटाउनुहोस्। जस्तो हाम्रो यसमा कस्तो हुन्छ भनेदेखि, फर्स्ट इन लास्ट आउट, फर्स्ट इन लास्ट आउट, यसको क्लोजिङ यो हो नि त, फर्स्ट इन लास्ट आउट फर्स्ट, सरी लास्ट इन फर्स्ट आउट, लास्टमा इन भयो नि फर्स्टमा आउट। यो रुल्स ख्याल गर्नुभयो भने तपाईँले यसमा कन्फ्युजन हुनु हुँदैन होइन, तपाईँ कन्फ्युजन बन्नु हुन्न अनि सरी यति कुराहरू चाहिँ नभुल्नुहोस्। र बिस्तारै हामीले अरू प्रोग्राम यसलाई हामीले कम्प्युटरमा पनि गरेर देखाउनेछु नेक्स्ट भिडियोमा। यो त मैले आज बेसिक सेटअप, हामीले जाभा सेटअप गर्न सिक्यौँ र हाम्रो हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने भनेर मैले एज अ एउटा प्रोग्राम गरेर देखाएँ। यसलाई मैले भोलि नेक्स्ट भिडियोमा मैले कम्प्युटरमै गरेर देखाउनेछु गाइस। ओके गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, डोन्ट फर्गेट टु कमेन्ट बिलो होइन। इफ यु लाइक दिस भिडियो, हिट द्याट लाइक बटन, इट विल बी मोटिभेट मी टु मेक न्यू भिडियोज होइन। सो एन्ड नेक्स्ट वान आई वन्ट टु से यु, डोन्ट फर्गेट टु सेयर विथ युर फ्रेन्ड, बिकज सेयरिङ इज केयरिङ। सो सेयर गर्नुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। थ्याङ्क यू।